आज हामी अर्गनाइजेसनल कन्फ्लिक्टको बारेमा डिस्कसन गर्छौं र यो पिक्चरले पनि क्लियरिफाई गर्छ दुईटा ग्रुप बीचको डिस्प्युट र त्यसलाई सोलुसन निकाल्नको लागि बसेर नेगोसिएसन गरिरहेको पिक्चर यसले देखाउँछ। यो अर्गनाइजेसनमा हुने एउटा कमन प्रब्लम हो र आजको क्लासमा हामी कन्फ्लिक्ट, टाइप अफ कन्फ्लिक्ट, sources of conflict, effect of conflict, stage of conflict, reaction to conflict र difference between conflict and competition, त्यसपछि how to build teamwork and cooperation अथवा how to minimize the possibility of conflict को बारेमा डिल गर्छौं। यस बाहेकका अरु कन्टेन्टको बारेमा हामी नेक्स्ट क्लासमा डिल गर्छौं। त्यसमा भनेको चाहिँ कन्फ्लिक्ट रिसोल्युसन डिफ्रेन्ट स्टाइलहरु, डिफ्रेन्ट राइटरहरुले डिफ्रेन्ट स्टाइलहरु दिएका छन्। कन्फ्लिक्ट रिसोल्युसनका स्टाइलहरु, त्यसको बारेमा 3-4 वटा स्टाइलको बारेमा हामी डिल गर्छौं। त्यसपछि म्यानेजरको रोल के हुन सक्छ त कन्फ्लिक्ट रिसोल्युसनमा भन्ने बारेमा पनि हामी नेक्स्ट क्लासमा डिल गर्छौं। अब फर्स्टमा मिनिङ अफ कन्फ्लिक्ट। कन्फ्लिक्ट भनेको हाम्रो लागि एउटा त्यस्तो नौलो वर्ड हैन, किनभने हाम्रो जनरल लाइफमा पनि कन्फ्लिक्ट रिलेटेड सिचुएसनहरु अराइज भइरहेका हुन्छन्। अब आज हामी अर्गनाइजेसनल कन्फ्लिक्टको बारेमा डिल गर्छौं। अर्गनाइजेसनमा पनि कन्फ्लिक्ट एउटा कमन प्रब्लम हो र यसलाई चाहिँ स्ट्रगल अथवा कन्टेन्ट बिट्विन पिपुल, ती पिपुलहरुमा चाहिँ अपोजिङ निड, अपोजिङ आइडिया, अपोजिङ बिलिफ, अपोजिङ भ्यालु र अपोजिङ गोल भएका भनेको हरेक इन्डिभिजुअलमा इन्डिभिजुअल डिफरेन्स हुन्छ र ती इन्डिभिजुअल डिफरेन्स अनुसार उनीहरुको निडमा पनि फरक हुन्छ। आइडियामा, बिलिफमा, भ्यालुमा र गोलमा हरेकको आफ्नो आफ्नो भ्यालु, गोल, बिलिफ, आइडिया र निडहरु हुन्छ। त्यस्ता फरक फरक निड, आइडिया, भ्यालु, गोल भएका इन्डिभिजुअलहरु बीचको स्ट्रगल अथवा कन्टेन्टलाई नै हामी कन्फ्लिक्ट भनेर भन्छौं। र कन्फ्लिक्ट भनेको एउटा टिममा हुने कन्फ्लिक्ट भनेको इनिभिटेबल हो। अब यसको कन्फ्लिक्टको रिजल्ट कस्तो हुन्छ भनेर हामी डिटरमाइन चाहिँ गर्न सक्दैनौं, प्री डिटरमाइन गर्न सक्दैनौं। कन्फ्लिक्टको रिजल्ट राम्रो पनि हुन सक्छ र नराम्रो पनि हुन सक्छ। कन्फ्लिक्ट इनिभिटेबल हो तैपनि हामीले अब यसको रिजल्ट्स कस्तो हुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्न चाहिँ सकिदैन। अब कन्फ्लिक्टको कारणले गर्दाखेरि कहिलेकाहीँ एकदमै नन प्रोडक्टिभ रिजल्ट पनि आउन सक्छ भने कहिलेकाहीँ कन्फ्लिक्ट चाहिँ बेनिफिशियल पनि हुन सक्छ र त्यसले गर्दाखेरि अर्गनाइजेसनको प्रोडक्टिभिटी बेटर भएर जान्छ, क्वालिटी प्रोडक्सन हुन सक्छ, बेटर सिस्टम म्यानेजमेन्ट हुन सक्छ। त्यसले गर्दाखेरि कन्फ्लिक्ट मे बी युजफुल पनि हुन सक्छ। अब कन्फ्लिक्ट डिफ्रेन्ट टाइपका भए तापनि अब यसलाई कम्प्लिटली इनिभिटेबल हुँदाहुँदै पनि हामीले म्यानेजरको रोल भनेको चाहिँ अर्गनाइजेसनमा हुने कन्फ्लिक्टलाई जसरी पनि त्यसको चाहिँ त्यसलाई यसरी म्यानेज गर्न सकियोस्, यसरी चाहिँ त्यसलाई सल्भ गर्न सकियोस् जसले गर्दाखेरि अर्गनाइजेसनमा भएको वर्करहरुको परफर्मेन्स लेभल, टिमको परफर्मेन्स लेभल चाहिँ हाई भएर जाओस्। त्यसले गर्दाखेरि हामीले अब जस्तै अब वर्करहरुले सोच्न सक्छन् कि कन्फ्लिक्ट भनेको चाहिँ सकेसम्म अब कतिले कन्फ्लिक्टलाई एकदम नेगेटिभली पनि लिएका हुन सक्छन्, कतिले कन्फ्लिक्ट अब हुन सक्छ यो सामान्य समस्या हो भनेर पनि भनेका हुन सक्छन्। र कन्फ्लिक्ट चाहिँ हामीले समग्रमा भन्दाखेरि एउटा मिसकम्युनिकेसनको कारणले गर्दाखेरि अथवा उनीहरुको निड, आइडिया, बिलिफ, गोल र भ्यालुमा डिफरेन्स भएको कारणले गर्दाखेरि हुने डिस्प्युट अथवा कन्टेन्टलाई नै हामी चाहिँ कन्फ्लिक्ट भनेर भन्छौं। अब कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि यस्तो किसिमको प्रिन्सिपल हो जसले चाहिँ कन्फ्लिक्टलाई म्यानेज गर्न सक्छ र त्यसबाट हुने जुन नन प्रोडक्टिभ एस्कालेसन, अर्गनाइजेसनमा हुने नन प्रोडक्टिभ एस्कालेसनलाई चाहिँ डिक्रिज गर्न सक्छ। त्यसलाई नै हामी अर्गनाइजेसनल कन्फ्लिक्ट म्यानेजमेन्ट भनेर भन्छौं। कन्फ्लिक्ट म्यानेजमेन्टमा चाहिँ यस्तो किसिमको स्किलहरु हुनुपर्छ कन्फ्लिक्ट रिसोल्युसनको लागि जसले गर्दाखेरि चाहिँ वर्करहरुमा सेल्फ अवेयरनेस ल्याउन सकोस्, त्यसको कन्फ्लिक्टको मोडलाई बुझेर, त्यस्तै गरेर कन्फ्लिक्ट रिलेटेड कम्युनिकेसन स्किलहरुलाई आइडेन्टिफाई गर्न सकियोस्, त्यस्तै गरेर कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने, त्यो इन्भाइरोमेन्टमा कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने एउटा स्ट्रक्चरलाई डेभलप गर्न सकियोस्। यो सबै कुरा चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट भित्र चाहिँ आवश्यक पर्ने स्किलहरु हुन्। अब यो पिक्चरले देखाउँछ एउटा
प्राइमेरी क्याटेगोरिज अफ कन्फ्लिक्टहरू के हुन सक्छन् भन्ने कुरा यो पिक्चरले देखाउँछ। फर्स्टमा इन्टरपर्सनल कन्फ्लिक्ट भनेको इन्डिभिजुअलभित्र हुने जुन भ्यालु बिलिफ हो, त्यसमा पनि हरेक इन्डिभिजुअलभित्र हुने भ्यालु बिलिफहरू कहिलेकाहीँ अपोजिङ भ्यालु बिलिफहरू आउने भएको कारणले गर्दाखेरि चाहिँ के गरौँ कसो गरौँ भन्ने किसिमको एक किसिमको इन्टरनल कन्फ्लिक्ट भइरहेको हुन्छ। त्यो नै इन्ट्रापर्सनल कन्फ्लिक्ट हो। अब इन्टरपर्सनल कन्फ्लिक्ट भनेको दुई अथवा दुईभन्दा बढी इन्डिभिजुअलहरूमा दुईजनामा हुने कन्फ्लिक्ट इन्टरपर्सनल कन्फ्लिक्ट हो भने इन्टरग्रुप कन्फ्लिक्ट भनेको डिफ्रेन्ट ग्रुपहरू बिचमा हुने कन्फ्लिक्ट हो। यो पिक्चरले सो गर्छ। त्यस्तै गरेर अब यसको डिटेलमा जाँदाखेरि जस्तै इन्टरपर्सनल कन्फ्लिक्ट भनेको चाहिँ बिट्विन इन्डिभिजुअल हुने कन्फ्लिक्ट जसमा चाहिँ डिफ्रेन्ट गोल भ्यालुहरू अथवा इन्ट्रेस्टहरू अब्जेक्टिभ्सहरू हुन्छन्। त्यस्तै गरेर इन्ट्राग्रुप कन्फ्लिक्ट अब यो भनेको चाहिँ विदिन ग्रुप अथवा टिम, एउटा कुनै ठुलो वर्किङ टिम छ भने त्यो टिमभित्र हुने कन्फ्लिक्ट भनेको चाहिँ इन्ट्राग्रुप कन्फ्लिक्ट भयो। त्यस्तै गरेर इन्टरग्रुप कन्फ्लिक्ट भनेको चाहिँ बिट्विन ग्रुपहरूमा अथवा मोर टिमहरू छन् भने त्यो बिट्विन टिमहरूमा बिचमा हुने कन्फ्लिक्ट भनेको इन्टरग्रुप कन्फ्लिक्ट भयो। र यसको लागि चाहिँ अर्गनाइजेसनमा म्यानेजरले यसको लागि चाहिँ डिफ्रेन्ट रोलहरू क्यारी आउट गर्नुपर्ने हुन्छ यसलाई रिसल्भ गर्नको लागि। त्यस्तै गरेर इन्टर अर्गनाइजेसनल कन्फ्लिक्ट पनि हुनसक्छ कहिलेकाहीँ। यसको मिनिङ चाहिँ के हो त भन्दाखेरि भने एउटा अर्गनाइजेसन र अर्को अर्गनाइजेसन बिचमा हुने कन्फ्लिक्ट हो। यो चाहिँ एउटा अर्गनाइजेसनको म्यानेजरले सोच्न सक्छ कि अर्को अर्गनाइजेसनले ऊप्रति चाहिँ फेयर छैन अथवा इथिकल्ली बिहेभिङ गरेको छैन भन्ने किसिमको यदि फिल गर्यो भने त्यो बेलामा इन्टर अर्गनाइजेसनल कन्फ्लिक्टहरू चाहिँ डेभलप हुनसक्छ। अब अर्को टपिक भनेको चाहिँ सोर्स अफ कन्फ्लिक्ट। अब कन्फ्लिक्ट के कारणले गर्दा डेभलप हुनसक्छ त भन्दाखेरि अब एकर्डिङ टु ड्राफ्ट एन्ड टेरीका अनुसारले चाहिँ सेभरल फ्याक्टरहरू हुन सक्छन् अर्गनाइजेसनमा जसले गर्दाखेरि कन्फ्लिक्ट ती फ्याक्टरहरूले गर्दाखेरि कन्फ्लिक्ट क्रिएट हुन सक्छन्। अब यसमा चाहिँ फर्स्टमा स्कार्स रिसोर्सेस। स्कार्स रिसोर्सेस भनेको चाहिँ कुनै एउटा अर्गनाइजेसनमा रिसोर्सेस लिमिटेड छ, तर अब त्यो रिसोर्सेस मेबी मनी हुनसक्छ, मेबी सप्लाइज हुनसक्छ, मेबी पिपुल हुनसक्छ, मेबी इन्फर्मेसन हुनसक्छ, तर त्यहाँ चाहिँ मल्टिपल युनिटहरू छन् अथवा मल्टिपल एरियाहरू छन् जसले चाहिँ त्यो सबै रिसोर्सेसलाई युटिलाइज गर्नुपर्ने हुन्छ। तर रिसोर्सेस चाहिँ स्कार्स छ भने त्यो बेलामा त्यो रिसोर्सेस पाउनको लागि उनीहरू एकअर्कामा कम्पिटिसन गर्न थाल्छन् र त्यसले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट अराइज हुन्छ। यो चाहिँ अर्गनाइजेसनमा एउटा इनिभिटेबल टाइपको चाहिँ कन्फ्लिक्ट हो। जस्तै यो पिक्चरले पनि देखाउँछ एउटै रिसोर्सेसलाई तानातान गर्ने, कसले बढी लिने भन्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा रिजन हो कन्फ्लिक्ट अराइज हुने। त्यस्तै ज्युरिडिक्सनल एम्बिग्युटिज। अब ज्युरिडिक्सनल एम्बिग्युटिज भनेको के हो त भन्दाखेरि जहाँ चाहिँ जब बााउन्ड्री भयो अथवा ट्याक्स रेस्पोन्सिबिलिटीहरू क्लियर गरिएको छैन, अर्गनाइजेसनको चाहिँ अर्गनाइजिङ फङ्सनभित्र डिफ्रेन्ट डिपार्टमेन्टहरू बनाउनुपर्छ, जबको क्याटेगोराइजेसनहरू गराउनुपर्छ, ट्याक्सलाई डिफ्रेन्सिएट गरिएको हुनुपर्छ, जब डिस्क्रिप्सनहरू क्लियरली सेट गरिएको हुनुपर्छ, त्यो सबै कामहरू गरिएको हुनुपर्छ, अथोरिटी रेस्पोन्सिबिलिटी क्लियरली डिभाइड गरिएको हुनुपर्छ इन्डिभिजुअल वर्करहरूमा। तर कहिलेकाहीँ अर्गनाइजेसनमा यदि त्यो कुराको ल्याकिङ भयो भने त्यसले गर्दाखेरि त्यो जबको बााउन्ड्रीहरू क्लियर नभएको हुनसक्छ, ट्याक्स रेस्पोन्सिबिलिटीहरू चाहिँ अनक्लियर राख्या हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ इन्डिभिजुअल वर्करहरू बिचमा चाहिँ त्यो रेस्पोन्सिबिलिटी, त्यो ट्याक्स अथवा त्यो रिसोर्सेस कसले लिने अथवा कसले क्यारी आउट गर्ने, कसले फुलफिल गर्ने भन्ने कुरामा डिसएग्री डेभलप हुनसक्छ र कन्फ्लिक्ट चाहिँ डेभलप गर्न सक्छ त्यस्तो फ्याक्टरले पनि। त्यस्तै गरेर अर्को भनेको पर्सनालिटी क्लासेस। पर्सनालिटी क्लासेसमा के आउँछ त भन्दाखेरि हरेक इन्डिभिजुअलको आफ्नै पर्सनालिटी हुन्छ, इन्डिभिजुअल डिफ्रेन्स हुन्छ, उनीहरूमा पर्सनालिटी डिफ्रेन्स हुन्छ, त्यो रिलेटेड एटिच्युडहरू डिफ्रेन्स हुन्छ, भ्यालु डिफ्रेन्स हुन्छ, हरेक इन्डिभिजुअलमा बिलिफ डिफ्रेन्स हुन्छ। त्यसले गर्दाखेरि कुनै पनि अर्गनाइजेसन रिलेटेड कुनै एस्पेक्टलाई कसरी हेर्ने भन्ने कुरा इन्डिभिजुअल डिफ्रेन्स हुन्छ र त्यो इन्डिभिजुअल डिफ्रेन्सको कारणले गर्दाखेरि कुनै पनि म्याटर भनौँ कुनै पनि कुरालाई चाहिँ आफ्नो आफ्नो तरिकाले हेर्छन् र त्यसले त्यो कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ कन्फ्लिक्ट अराइज हुनसक्छ। त्यस्तै अर्को पोइन्ट भनेको पावर र स्ट्याटस डिफ्रेन्स। अब पावर र स्ट्याटसको कारणले गर्दाखेरि पनि इन्डिभिजुअल वर्करहरूमा चाहिँ भनौँ न एउटा अर्गनाइजेसनभित्र चाहिँ कन्फ्लिक्ट डेभलप हुनसक्छ। कस्तो अवस्थामा त भन्दाखेरि जस्तै कुनै पनि एउटा वर्कर अथवा इन्डिभिजुअलले चाहिँ अर्को माथि इन्फ्लुएन्स जमाउन खोज्यो,
त्यो चाहिँ क्वेसनेबल इन्फ्लुएन्स जमाउन खोज्यो भने त्यसले गर्दाखेरि चाहिँ त्यहाँ त्यो पावर स्ट्रगलको कारणले गर्दाखेरि पनि अथवा स्ट्याटस डिफरेन्सको कारणले गर्दाखेरि पनि त्यहाँ चाहिँ कन्फ्लिक्ट हुन्छ। जस्तै सेम लेभलको वर्करहरू काम गरिरहेछन् तर त्यो सेम लेभलको वर्करहरूमा चाहिँ एउटाले अर्कोमाथि अधिकार जमाउन खोज्यो, एउटाले अर्काको अथोरिटीमाथि अर्काको रेस्पोन्सिबिलिटीमाथि अधिकार जमाउन खोज्यो भने त्यहाँ पक्कै पनि दुईटा बिचमा चाहिँ कन्फ्लिक्ट डेभलप हुन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ गोल डिफरेन्स। गोल डिफरेन्सको कारणले गर्दाखेरि पनि कन्फ्लिक्ट डेभलप हुन्छ। अब एक्चुअली कन्फ्लिक्ट भनेकै पिपुलहरूमा डिफ्रेन्ट आफ्ना गोल हुन्छन् र त्यो गोल मिट गर्नको लागि आफ्नो तरिकाबाट उनीहरूले चाहिँ एक्सर्साइज गरिरहेका हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ कन्फ्लिक्ट डेभलप हुन्छ। त्यसको साथसाथै हरेक इन्डिभिजुअल युनिटको पनि आफ्नै गोलहरू हुन्छ र ओभरअल अर्गनाइजेसनको पनि आफ्नो गोल हुन्छ। र हामीले अर्गनाइजेसनमा काम गर्दाखेरि हरेक इन्डिभिजुअलले आफ्नो गोललाई पनि मिट हुने प्लस अर्गनाइजेसनको पनि गोललाई चाहिँ मिट हुने तरिकाले काम गर्नुपर्छ। भनेको अर्गनाइजेसनको गोलभित्र आफ्नो गोललाई इन्टर्नलाइज गरेर काम गर्नुपर्छ भनेर हामीले पढेका छौँ। र यदि त्यो हुन सकेन र हरेक इन्डिभिजुअलको चाहिँ आफ्नै गोल भयो भने त्यो गोल मिट गर्नको लागि उनीहरू स्ट्रगल गर्छन्। त्यसले गर्दाखेरि पनि कन्फ्लिक्ट चाहिँ डेभलप हुन सक्छ। स्पिकिङ स्टाइलमा डिफ्रेन्सेस भएको कारणले, राइटिङ स्टाइलमा, त्यस्तै गरेर नन भर्बल कम्युनिकेसन स्टाइलमा चाहिँ डिफ्रेन्सेस भएको कारणले गर्दाखेरि चाहिँ कम्युनिकेसन ब्रेकडाउन हुनसक्छ र त्यसले गर्दाखेरि कन्फ्लिक्ट डेभलप हुनसक्छ। अब यो स्टाइलिस्टिक डिफ्रेन्सेसहरू चाहिँ यो स्टाइलिस्टिक डिफ्रेन्सेसले गर्दाखेरि कम्युनिकेसन ब्रेकडाउन गराउन सक्छ कम्युनिकेसन प्रोसेसलाई। र फल्टी कम्युनिकेसनको कारणले गर्दाखेरि चाहिँ सेम कुरालाई पनि सेम मेसेजलाई पनि पर्सेप्सन गर्ने अथवा मिसअन्डरस्ट्यान्डिङ डेभलप हुनसक्छ र त्यसले गर्दाखेरि चाहिँ लङ स्ट्यान्डिङ कन्फ्लिक्टहरू चाहिँ डेभलप गराउन सक्छ। त्यस्तै गरेर अब यो यस बाहेकका कम्युनिकेसन रिलेटेड अरू ब्यारियरहरू भनेको चाहिँ जस्तै क्रस जेन्डर भयो, क्रस कल्चरल डिफ्रेन्सेस अफ पार्टिसिपेन्ट अथवा वर्करहरू भयो, डिफ्रेन्ट कल्चरबाट आएका वर्करहरू भयो, त्यस्तै गरेर डिफ्रेन्ट कस्टमहरू कल्चरबाट अथवा डिफ्रेन्ट सोसाइटीबाट आएका वर्करहरू छन् भने एउटै मेसेजलाई पनि उनीहरूको इन्टरप्रिटेसन गर्ने तरिका फरक हुनसक्छ या त कम्युनिकेसन गर्ने टेक्निकहरू फरक हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कम्युनिकेसन ब्रेकडाउन हुन्छ, जसले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट डेभलप हुनसक्छ, कन्फ्लिक्ट अराइज हुनसक्छ। र यस्तो किसिमको जुन चाहिँ एक्चुअली कन्फ्लिक्ट अराइज हुनुपर्ने कन्डिसन होइन तर पनि मिसकन्सेप्सन अथवा मिसइन्टरप्रिटेसनको कारणले गर्दाखेरि जहाँ कन्फ्लिक्ट डेभलप हुन्छ, अराइज हुन्छ, त्यसलाई चाहिँ स्युडो कन्फ्लिक्ट भनेर पनि भन्न सकिन्छ। र यो कन्फ्लिक्ट चाहिँ जस्तै मिसअन्डरस्टुडको कारणले गर्दाखेरि जुन डेभलप हुने कन्फ्लिक्ट चाहिँ अब एक्चुअली कन्फ्लिक्टको रिजन नभए तापनि त्यसले गर्दाखेरि जुन किसिमको एउटा कन्फ्लिक्ट डेभलप हुन्छ त्यसलाई नै स्युडो कन्फ्लिक्ट भनेर भनिन्छ। र त्यस्ता किसिमका कन्फ्लिक्टहरू पनि अर्गनाइजेसनमा डेभलप भइरहेका हुन सक्छन् यदि मल्टिपल कल्चर कस्टमका वर्करहरू मल्टिपल भनौँ न अब डिफ्रेन्ट इन्टरनेसनल सेक्टरका डिफ्रेन्ट एरियाका वर्करहरू पनि काम गर्छन् भने चाहिँ त्यस्तो एरियामा त्यस्तो वर्किङ एरियामा चाहिँ कन्फ्लिक्टहरू चाहिँ कमनली अराइज भइरहेको हुनसक्छ। अब यस पछाडि हामी इफेक्ट अफ कन्फ्लिक्टको बारेमा डिल गरौँ। अब कन्फ्लिक्टको कारणले गर्दाखेरि डिफ्रेन्ट इफेक्टहरू हुनसक्छ अर्गनाइजेसनमा। त्यो मेबी बेनिफिसियल हुनसक्छ, त्यो मेबी हार्मफुल पनि हुनसक्छ। कन्फ्लिक्टले अर्गनाइजेसनको ओभरअल पर्सनालिटी, पर्फर्मेन्स, प्रोडक्टिभिटी, त्यहाँ काम गर्ने अर्गनाइजेसनको वर्करको सबै ओभरअल पर्फर्मेन्समा चाहिँ एफेक्ट गरिरहेको हुन्छ। र अहिले आएर चाहिँ अब कन्फ्लिक्टलाई हामीले कम्प्लिटली एबनर्मल फेनोमेना भनेर लिन मिल्दैन, किनभने कन्फ्लिक्टले गर्दाखेरि कति कुराहरूमा चाहिँ पोजिटिभ इन्फ्लुएन्स भनौँ अथवा पोजिटिभ आउटपुट पनि डेभलप गर्नलाई हेल्प गरिरहेको हुन्छ। र हामीले के कुरा बुझ्नु पर्यो भने कन्फ्लिक्टको कारणले गर्दाखेरि नै त्यहाँ काम गर्ने वर्करहरूले यस्तो किसिमको प्लेटफर्म पाउँछन् जसले गर्दाखेरि आफ्ना जुन डिसएग्रिमेन्टहरू भयो, आफ्ना भ्यूहरू
अथवा आफूमा भएको आइडियाहरू त्यहाँ राख्न पाउँछन् र त्यसले गर्दाखेरि चाहिँ त्यो त्यहाँ भएका प्रब्लमहरू लङ स्ट्यान्डिङ प्रब्लमहरूको सल्भ हुन सक्छ, जसले गर्दाखेरि चाहिँ अर्गनाइजनल प्रोडक्टिभिटी चाहिँ बढेर जान सक्छ। त्यस कारणले गर्दाखेरि कन्फ्लिक्टको पोजिटिभ इफेक्टहरू पनि छन्। विदाउट कन्फ्लिक्ट अर्गनाइजेसन वुड बी ओन्ली एपाथेटिक एन्ड स्ट्याग्नेन्ट। Robbins argued that conflict prevents stagnation, stimulates interest and curiosity, and suggests that there are two aspects of conflict: functional and dysfunctional conflict. अब अर्गनाइजेसनमा यदि कन्फ्लिक्ट कहिले पनि भएन भने त्यो अर्गनाइजेसन चाहिँ कम्प्लिटली एपाथेटिक हुन्छ र स्ट्याग्नेन्ट हुन्छ। त्यसले गर्दाखेरि कन्फ्लिक्टले त्यो स्ट्याग्नेसनलाई प्रिभेन्ट गर्छ, इन्ट्रेस्टलाई स्टिमुलेट गर्छ र क्युरियोसिटीलाई चाहिँ स्टिमुलेट गर्ने काम गर्छ र त्यस्तो किसिमको कन्फ्लिक्टलाई हामी फङ्सनल कन्फ्लिक्ट भनेर भन्छौँ। यद्यपि फङ्सनल र डिसफङ्सनल कन्फ्लिक्टको एउटा क्लियर डिमार्केसन चाहिँ नभए तापनि यसलाई मेजर हामीले दुई हिसाबले चाहिँ यसको इफेक्टको आधारमा हामीले दुई किसिमले चाहिँ यसलाई डिभाइड गर्न सक्छौँ। जस्तै अब फङ्सनल कन्फ्लिक्ट भनेको के हो त भन्दा यो पनि दुईटा अथवा दुईभन्दा बढी ग्रुपहरूमा डेभलप हुने कन्फ्लिक्ट हो। तर यस्तो किसिमको कन्फ्लिक्टले चाहिँ अर्गनाइजेसनको प्रोडक्टिभिटी चाहिँ अल्टिमेटली इम्प्रुभ गराउने काम गर्छ, पर्फर्मेन्सलाई इम्प्रुभ गराउने काम गर्छ र यसको बेनर्जीका अनुसारले पोजिटिभ इफेक्ट अफ फङ्सनल कन्फ्लिक्टहरू भनेको यसले चाहिँ हेल्दी कम्पिटिसन जेनेरेट गर्छ बिट्विन ग्रुपमा अथवा बिट्विन डिपार्टमेन्टमा, जसले गर्दा बेटर प्रोडक्टिभिटी डेभलप हुन्छ अथवा प्रोडक्टिभिटी इम्प्रुभ हुन्छ। त्यस्तै गरेर यसले चाहिँ पिपुलमा वर्करमा भएको पोटेन्सियालिटिजहरू डेभलप गर्नलाई हेल्प गर्छ, उनीहरूमा भएको इन्ट्रेस्टहरूलाई चाहिँ अराउज गर्नको लागि हेल्प गर्छ। त्यस्तै गरेर यो चाहिँ अर्गनाइजेसनमा इनोभेसन र चेन्ज ल्याउने एउटा टुल अथवा इन्स्ट्रुमेन्टको रूपमा पनि यसलाई लिन सकिन्छ अथवा बन्न सक्छ। त्यस्तै गरेर यसले वर्करहरू ग्रुप मेम्बरहरूको एउटा डिपर अन्डरस्ट्यान्डिङलाई डेभलप गर्छ। कुनै पनि प्रब्लम अथवा कुनै पनि भनौँ न अर्गनाइजेसनमा भएका कुनै इस्युहरूसँग रिलेटेड कुनै इस्युहरू छन् भने त्यसको बारेमा चाहिँ वर्करहरूमा चाहिँ यसले चाहिँ डिपर अन्डरस्ट्यान्डिङ डेभलप गर्छ र उनीहरूले त्यो इस्युमा चाहिँ आफ्ना फिलिङहरू एक्सप्रेस गर्ने मौका पाउँछन् र यसले गर्दाखेरि चाहिँ त्यो प्रब्लम लङ स्ट्यान्डिङ प्रब्लमहरूको पनि बेटर सोल्युसनहरू चाहिँ आउन सक्छ र अर्गनाइजेसनल फङ्सनिङ चाहिँ इम्प्रुभ हुन सक्छ। अब त्यस्तो कन्फ्लिक्टलाई हामी फङ्सनल कन्फ्लिक्ट भन्न सक्छौँ, जसले अर्गनाइजेसनको गोललाई चाहिँ सपोर्ट गर्छ र यसलाई कन्ट्रिब्युट गर्ने काम गर्छ। त्यस्तै गरेर त्यसले अर्गनाइजेसनको जब पर्फर्मेन्स र त्यसको प्रोडक्टिभिटीलाई चाहिँ इन्क्रिज गराउने काम गर्छ। यसले अर्गनाइजेसनमा नयाँ क्रिएटिभिटी र इनोभेसन ल्याउन सक्छ। त्यस्तै गरेर कन्स्ट्रक्टिभ चेन्ज ल्याउन सक्छ, जब सेटिस्फ्याक्सन गराउन सक्छ र ग्रुप मेम्बरहरूको मोराल डेभलप गर्न सक्छ। त्यस्तै गरेर ओभरअल अर्गनाइजेसनको सर्भाइभललाई कन्ट्रिब्युट गर्न सक्छ भने त्यस्तो कन्फ्लिक्टलाई हामी फङ्सनल कन्फ्लिक्ट भनेर भन्न सक्छौँ। त्यस्तै अर्को डिसफङ्सनल कन्फ्लिक्ट पनि छ। डिसफङ्सनल कन्फ्लिक्ट भनेको हामीले योभन्दा अगाडि जे जति कन्फ्लिक्टको इफेक्टको बारेमा पोजिटिभ इफेक्टको बारेमा हामीले डिल गऱ्यौँ, यदि त्यसको एगेन्स्टमा भनौँ अथवा त्यसको अपोजिट इफेक्ट आउने जति सबै डिसफङ्सनल कन्फ्लिक्ट हुन्। अब बेनर्जीका अनुसारले गर्दा नेगेटिभ इफेक्टहरू के आउन सक्छ त डिसफङ्सनल कन्फ्लिक्टले भन्दा यसले चाहिँ मेन्टल र फिजिकल वेलबिङ, वर्करहरूको मेन्टल र फिजिकल वेलबिङलाई एफेक्ट गर्छ, जसले गर्दा अर्गनाइजेसनमा टेन्सन र फ्रस्ट्रेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्छ र यसले चाहिँ पर्सनहरूको इनर्जीलाई ड्रेन गर्छ, वर्किङ इन्भाइरोमेन्टलाई डिस्टर्ब गर्छ। त्यसले गर्दाखेरि अर्गनाइजेसनको गोल रियलाइजेसनमा चाहिँ डिले गराउँछ। त्यस्तै गरेर ओभरअल लङ स्ट्यान्डिङ डिसफङ्सनल कन्फ्लिक्टले अर्गनाइजेसनलाई प्यारालाइज गराउँछ र अर्गनाइजेसनको फङ्सनिङ लाइनले कम्प्लिटली डिस्टर्ब गर्न सक्छ। अब समराइज गर्दा फङ्सनल र डिसफङ्सनल कन्फ्लिक्ट भनेको यदि अर्गनाइजेसनमा टु लिटल कन्फ्लिक्ट भयो भने त्यो अर्गनाइजेसनल स्ट्यासिसमा जान सक्छ भने टु मच कन्फ्लिक्ट भयो भने त्यसले गर्दाखेरि अर्गनाइजेसनल इफेक्टिभनेस त्यसको साथसाथै इभेन्चुअल इमोबिलाइजेसन अफ द इम्प्लोइ गराउन सक्छ
रेगुलर लङ स्ट्यान्डिङ कन्फ्लिक्टले त्यसले गर्दाखेरि अर्गनाइजेसन नै प्यारालाइज हुन सक्छ। त्यस कारणले गर्दाखेरि कन्फ्लिक्ट अराइज हुन एउटा इनिभिटेबल होइन कन्फ्लिक्ट भनेको अर्गनाइजेसनको लागि, तर त्यसलाई सही तरिकाले सही मेथडबाट सही स्ट्रक्चरबाट त्यसलाई रिसल्भ गर्न चाहिँ आवश्यक छ। अब स्टेज अफ कन्फ्लिक्ट अथवा कन्फ्लिक्ट प्रोसेसको बारेमा डिल गरौँ। अब स्टेज अफ कन्फ्लिक्ट अथवा कन्फ्लिक्ट प्रोसेसलाई हामीले यो पिक्चरबाट देखाउन सक्छौँ। अब फर्स्टमा लेटेन्ट कन्फ्लिक्ट अथवा एन्टिसिडेन्ट कन्फ्लिक्ट भनेर कन्डिसन फर्स्टमा त्यो डेभलप हुन्छ अथवा त्यो अराइज हुन्छ। त्यस पछाडि त्यसले फेल्ट कन्फ्लिक्ट र पर्सिभ कन्फ्लिक्ट डेभलप गराउँछ। त्यस पछाडि म्यानिफेस्ट कन्फ्लिक्ट हुन्छ र म्यानिफेस्ट भनेको देखिन थाल्छ कन्फ्लिक्ट सिचुएसनहरू र त्यसले गर्दाखेरि चाहिँ अर्गनाइजेसनले कन्फ्लिक्ट रिसोल्युसन अथवा कन्फ्लिक्ट म्यानेजमेन्ट को टुलहरू युज गरेर कन्फ्लिक्टलाई रिसोल्युसन अथवा म्यानेजमेन्ट गर्छ र लास्टमा चाहिँ कन्फ्लिक्टको म्यानेजमेन्ट कस्तो तरिकाले भएको छ त्यसको नेगेटिभ अथवा पोजिटिभ इफेक्ट आउनु नै कन्फ्लिक्ट आफ्टर म्याथ हो। अब यसलाई हामी डिटेलमा डिल गरौँ। एकर्डिङ टु पोन्डीका अनुसार कन्फ्लिक्ट चाहिँ अब एकअर्कामा इन्टरलकिङ हुन्छन् र डिफ्रेन्ट कन्फ्लिक्ट एपिसोडहरू देखिन्छ। त्यसमा लेटेन्ट, पर्सिभ्ड, फेल्ट कन्फ्लिक्ट, म्यानिफेस्ट कन्फ्लिक्ट र कन्फ्लिक्ट आफ्टर म्याथ भनेर यति स्टेजहरू अथवा प्रोसेसहरू छन्। अब स्टेजमा डिल गर्दाखेरि के हुन्छ त भन्दाखेरि के हो त लेटेन्ट कन्फ्लिक्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा फेज अफ एन्टिसिपेसन हो, जसले गर्दाखेरि चाहिँ यस्तो किसिमको कन्डिसनहरू चाहिँ त्यहाँ डेभलप हुन्छ, अराइज हुन्छ। जस्तै स्कार्स रिसोर्सेस भयो, डाइभर्जेन्स अथवा कम्पिटिसन भयो, त्यस्तै गरेर कम्पिटिसन पोजिसनहरू भयो, जसले गर्दाखेरि त्यहाँ चाहिँ एक किसिमको कन्फ्लिक्ट अराइज हुने कन्डिसन चाहिँ डेभलप गराउँछ। त्यो सुरुवात हुन्छ अथवा त्यो कन्डिसनमा हामीले अब त्यहाँ कन्फ्लिक्ट बिहेभियर हुनसक्छ भन्ने कुरा प्रेडिक्ट गर्न सक्छौँ। त्यसलाई नै हामी लेटेन्ट कन्फ्लिक्ट भन्छौँ। भनेको फेरि बुझौँ, यस्तो किसिमको कन्डिसन हो, यस्तो किसिमको यो फेज अफ एन्टिसिपेसन हो अथवा यस्तो किसिमको कन्डिसन हो जसले गर्दाखेरि चाहिँ त्यहाँ डिफ्रेन्ट कन्डिसनहरू जस्तै कन्फ्लिक्ट डेभलप हुने डिफ्रेन्ट सोर्सहरू देखिन थाल्छन्। जस्तै स्कार्स रिसोर्सेस भयो अथवा डाइभर्जेन्स अथवा कम्पिटिसन पोजिसनहरू, त्यस्ता किसिमका सिचुएसनहरू देखियो भने त्यसले गर्दाखेरि चाहिँ अब यी चाहिँ कन्फ्लिक्टका प्रिकर्सरहरू हुन् अथवा कन्फ्लिक्ट डेभलप गराउने फ्याक्टरहरू हुन् भनेर हामीले त्यो बिहेभियरलाई कन्फ्लिक्ट डेभलप हुने बिहेभियर हुन् भनेर प्रिडिक्ट गर्न सक्छौँ। त्यसलाई लेटेन्ट कन्फ्लिक्ट भनेर भन्छौँ। र जब कग्निटिभ अवेरनेस हुन थाल्छ त्यो स्ट्रेसफुल सिचुएसनको, त्यसलाई चाहिँ पर्सिभ कन्फ्लिक्ट भन्छौँ। लेटेन्ट कन्फ्लिक्टमा चाहिँ त्यस्ता सिचुएसनहरू डेभलप हुन थाल्छन्, त्यस्ता सिचुएसनहरू डेभलप हुन्छन् जसले कन्फ्लिक्ट अराइज हुन्छ। तर कग्निटिभ अवेरनेस नै त्यो स्ट्रेसफुल सिचुएसनको जब कग्निटिभ अवेरनेस नै सुरु हुन्छ भने त्यसलाई चाहिँ हामी पर्सिभ कन्फ्लिक्ट भन्छौँ। र जस्तै अब एन्टिसिडेन्ट कन्डिसनहरू, पर्सिभ एन्टिसिडेन्ट कन्डिसनहरू भन्नाले अब त्यो रिसोर्सेस मात्रै हुन्छ भन्ने छैन। त्यसमा चाहिँ जस्तै मिसअन्डरस्ट्यान्डिङका कुराहरू हुन सक्छन्, लिमिटेड नलेजको कारणले, लिमिटेड नलेज रिगार्डिङ फ्याक्ट अथवा ल्याक अफ नलेजको कारणले गर्दाखेरि अथवा डिफ्रेन्स इन ओपिनियन भ्यालुको कारणले गर्दाखेरि चाहिँ डेभलप हुने कन्डिसनहरू पनि त्यो पनि एन्टिसिडेन्ट कन्डिसनहरू भनेर लिन सकिन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ फेल्ट कन्फ्लिक्ट। फेल्ट कन्फ्लिक्टमा चाहिँ इमोसनल, त्यो भनेको चाहिँ इमोसनल स्टेट हो जसमा चाहिँ स्ट्रेस, टेन्सन, एन्जाइटी, एङ्गर, होस्टिलिटीहरू चाहिँ प्रेजेन्ट हुन्छ र यसले चाहिँ पर्सनलाइजेसन र इन्टर्नलाइजेसन, यो चाहिँ कस्तो भने यो चाहिँ एउटा भनौँ न एउटा यस्तो किसिमको सिचुएसन हो, यस्तो किसिमको कन्डिसन हो जसमा चाहिँ त्यो स्ट्रेस चाहिँ पर्सनलाइजेसन र इन्टर्नलाइजेसन चाहिँ भइसक्या हुन्छ। त्यस्तो किसिमको कन्डिसनलाई चाहिँ हामी फेल्ट कन्फ्लिक्ट भनेर भन्छौँ। र यसमा चाहिँ इमोसनल स्ट्रेस, टेन्सन, एन्जाइटी, एङ्गर, होस्टिलिटीहरू चाहिँ हामी देख्न सक्छौँ, मतलब फिल गर्न सक्छौँ भनौँ न। एउटा इमोसनल स्टेट चाहिँ डेभलप हुन थाल्छ त्यो हिसाबको। भने म्यानिफेस्ट कन्फ्लिक्ट भनेको चाहिँ ओभर्ट बिहेभियरहरू नै देखिन थाल्छ। फेल्ट कन्फ्लिक्टमा चाहिँ इमोसनल स्टेट हो,
स्ट्रेस, टेन्सन, एङ्गर, एन्जाइटी, होस्टिलिटीहरू प्रेजेन्ट हुन्छ, तर त्यो चाहिँ इमोसनल स्टेटमा हुन्छ। तर म्यानिफेस्ट कन्फ्लिक्ट भनेको के हो त भन्दाखेरि यस्ता किसिमका यो जुन स्ट्रेसफुल सिचुएसनहरू चाहिँ इमोसनल स्टेट चाहिँ ओभर्ट बिहेभियरमा देखिन थाल्छ। त्यसले गर्दाखेरि चाहिँ ओपन कन्फ्रन्टेसनहरू डेभलप हुन थाल्छ, आर्गुमेन्टहरू डेभलप हुन थाल्छ र यसले गर्दाखेरि चाहिँ कन्स्ट्रक्टिभ अथवा डिस्ट्रक्टिभ जुनसुकै किसिमको सिचुएसन पनि आउन सक्छ। र म्यानिफेस्ट कन्फ्लिक्ट भइसकेपछि यदि अर्गनाइजेसनले त्यो कुरा फिल गर्यो भने चाहिँ अर्गनाइजेसनले कन्फ्लिक्ट रिसोल्युसन गर्न अथवा कन्फ्लिक्ट म्यानेजमेन्ट गर्न डिफ्रेन्ट मेथडहरू युटिलाइज गरेर त्यसलाई सल्भ गर्छ। र त्यस पछाडि चाहिँ त्यो म्यानिफेस्ट भइसके पछाडि त्यो जब कन्फ्लिक्ट रिसोल्युसन हुन्छ त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसले अर्गनाइजेसनमा या त पोजिटिभ या त नेगेटिभ इफेक्टहरू ल्याउन सक्छ। कन्फ्लिक्ट रिसोल्युसन भइसके पछाडि त्यसलाई हामी आफ्टर म्याथ अफ कन्फ्लिक्ट भनेर भन्छौँ। यस पछाडि रियाक्सन टु कन्फ्लिक्ट। अब कन्फ्लिक्टको रियाक्सन इन्डिभिजुअल अनुसारले कन्फ्लिक्टको रियाक्सन डिफ्रेन्स हुनसक्छ। जस्तै अब इन्टरपर्सनल कन्फ्लिक्ट अराइज हुन्छ जब पर्सन चाहिँ कुनै पनि डिस्प्युट अथवा अर्को इन्डिभिजुअलसँग चाहिँ डिस्प्युट हुन्छ उसको अथवा डिसएग्रिमेन्ट हुन्छ, त्यो बेलामा चाहिँ एउटा इन्टरपर्सनल कन्फ्लिक्ट चाहिँ अराइज हुन थाल्छ र त्यसले गर्दाखेरि चाहिँ हरेक इन्डिभिजुअलमा त्यो भनौँ न एउटा फेल्ट कन्फ्लिक्ट जब सुरु हुन्छ त्यो बेलामा चाहिँ डिफ्रेन्ट किसिमको एउटा डिफेन्स मेकानिजमहरू पनि त्यस्तो किसिमको बिहेभियरहरू पनि डेभलप गर्न थाल्छ इन्डिभिजुअलले र त्यो बेलामा चाहिँ नम्बरियस साइकोलोजिकल मेकानिजमहरू चाहिँ डेभलप गर्छ। त्यो रियाक्सन कन्फ्लिक्टलाई रियाक्ट गर्नको लागि चाहिँ उसको डिफ्रेन्ट बिहेभियरल साइकोलोजिकल मेकानिजमहरू चाहिँ डेभलप गर्न थाल्छ त्यो इन्डिभिजुअलले। यसमा चाहिँ कमनली देखिने भनेको अथवा गर्ने भनेको चाहिँ रिप्रेसन भनेको चाहिँ के हो त भन्दाखेरि इज आइडेन्टिफाइड एज अ एक्ट अफ पुसिङ द स्ट्रेसफुल सिचुएसन इन्टु द सबकन्सियस लेभल बट it is not truly forgotten. Such defense mechanism contributes to the psychosomatic reaction, for example depression, cardiovascular disease and gastric disorder. Repression भनेको के हो त भन्दाखेरि त्यो स्ट्रेसफुल सिचुएसनलाई चाहिँ सबकन्सियस लेभलमा चाहिँ पुस गर्ने एउटा तरिका हो अथवा एक्ट हो। एक्चुअली त्यो कन्डिसन अथवा त्यो सिचुएसन फर्गेट चाहिँ भएको हुँदैन, तर त्यसलाई चाहिँ सबकन्सियस लेभलमा चाहिँ पुस गरेर राखेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ साइकोसोमेटिक रियाक्सनहरू देखिन थाल्छ। जस्तै डिप्रेसन भयो, कार्डियोभास्कुलर डिजिज भयो, त्यस्तै गरेर ग्यास्ट्रिक डिसअर्डरहरू चाहिँ देखिन थाल्छ। त्यस्तै गरेर एग्रेसन, अर्को रियाक्सन एग्रेसन पनि देखाउन सक्छन् कसैले। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै एग्रेसन भनेको चाहिँ अट्याकिङ, एसल्टिङ अथवा टेकिङ अफेन्सिभ बिहेभियर एगेन्स्ट द अफेन्डिङ पार्टी लाइक ओपनली एक्युजिङ अदर्स फर हिज एक्सन, स्प्रेडिङ र्युमर, स्पिकिङ इन डेरोगेटरी अथवा इन्सल्टिङ म्यानर एबाउट द सिचुएसन द्याट इज नट फेभर। भनेको आफूलाई चित्त नबुझेको जुन अर्को पार्टी छ अथवा अर्को विपक्षी छ, आफूसँग जुन कन्फ्लिक्ट डेभलप भएको अपोजिङ पार्टी छ त्यसको एगेन्स्टमा अब एट्याकिङ हुने, एसल्टिङ हुने, अफेन्सिभ बिहेभियरहरू युज गर्ने अथवा इन्सल्टिङ म्यानरमा डिल गर्ने, त्यो यस्तो किसिमको बिहेभियरहरू चाहिँ सो गर्छ। त्यसलाई चाहिँ हामी एग्रेसन भनेर भन्छौँ त्यस्तो रियाक्सनलाई। त्यस्तै गरेर अर्को भनेको रिजाइग्नेसन। अब रिजाइग्नेसन भनेको चाहिँ के हो त भन्दाखेरि यस्तो किसिमले स्ट्रङ बिलिफले त्यसलाई गिभिङ अप गर्नु, त्यसलाई त्याग्नु कि यो गरेर केही काम छैन, यसको कुनै यसलाई ट्राई गर्नु अथवा यो कोसिस गर्नु कि यसको कुनै मिनिङ छैन भनेर त्यस्तो किसिमको डिफेन्स मेकानिजम युज गर्नु। तर यसले गर्दाखेरि चाहिँ वर्करहरूमा चाहिँ जब सेटिस्फ्याक्सन चाहिँ डेभलप हुन सक्दैन। योसँग झगडा गरेर अथवा योसँग बार्गेनिङ गरेर अथवा योसँग कन्फ्लिक्ट डेभलप गरेर कुनै यसको मिनिङ छैन, कुनै यसको अर्थ छैन भनेर त्यसलाई त्यागिदिनु एउटा पक्षले, त्यो चाहिँ एउटा रिजाइग्नेसन। त्यस्तै गरेर अर्को कम्प्रोमाइजिङ भनेको चाहिँ के हो त भन्दाखेरि इज कमिङ इन्टु द टर्म विथ द भ्यालु एन्ड बिलिफ अफ अदर पार्टिज एन्ड इन्टरनलाइजिङ देम टु इन्हान्स सेल्फ इस्टिम। दिस इलुस्ट्रेट्स सेयिङ द्याट इफ यु क्यानट बिट देम जोइन देम। भनेको यदि आफूले त्यो जुन आफ्नो जुन पार्टी छ, अपोजिट पार्टी छ जोसँग चाहिँ कन्फ्लिक्ट अराइज भएको छ, त्यो अपोजिट पार्टीसँग
यदि उसलाई चाहिँ बिट गर्न सक्दैन भने उसँग जोइन गर्नु नै उत्तम हुन्छ भन्ने हिसाबले कम्प्रोमाइज गर्नु, अरू पार्टीको जुन भ्यालु हुन्छ, बिलिफ हुन्छ, अथवा त्यो पार्टीसँग नै इन्टर्नलाइज गर्नु, जसले गर्दाखेरि चाहिँ आफ्नो सेल्फ स्टिम पनि इन्हान्स हुन सकोस्, त्यो चाहिँ कम्प्रोमाइजिङ भयो। अर्को सब्लिमेसन। सब्लिमेसन भनेको चाहिँ मोस्ट कन्स्ट्रक्टिभ साइकोलोजिकल मेकानिजम हो। यसमा चाहिँ के गरिन्छ त भन्दा अनएक्सेप्टेबल फिलिङहरूलाई चाहिँ रिप्रेस र च्यानलाइज गरिन्छ। अर्को सोसियली एक्सेप्टेबल एक्टिभिटिजहरूमा चाहिँ त्यो जुन कन्फ्लिक्टको कारणले डेभलप भएका जुन अनएक्सेप्टेबल फिलिङहरू हुन्छन् त्यसलाई चाहिँ रिप्रेस र च्यानलाइज गर्ने गरिन्छ अर्को कुनै सोसियली एक्सेप्टेबल एक्टिभिटिजमा, र यो चाहिँ मोस्ट कन्स्ट्रक्टिभ साइकोलोजिकल मेकानिजम भनिन्छ यसलाई चाहिँ सब्लिमेसन भनेको। त्यस्तै अब हामीलाई कन्फ्युज हुनसक्छ, जस्तै कम्पिटिसन र कन्फ्लिक्ट भनेको उस्तै हो कि होइन, अथवा त्यसमा के डिफ्रेन्स छ भन्ने एक किसिमको कन्फ्युजन हुनसक्छ। अब हामी यसको बारेमा डिल गरौँ। कम्पिटिसन भनेको के हो त भन्दाखेरि कम्पिटिसन भनेको चाहिँ आफ्नो हिसाबले आफ्नो क्षमता अनुसारले एउटा बेस्ट रिजल्ट दिनको लागि उसले आफ्नो फिल्डमा बेस्ट रिजल्ट दिनको लागि चाहिँ कसैलाई एक्ट गर्छ भने त्यो चाहिँ त्यस्ता ग्रुपहरूले चाहिँ अथवा इन्डिभिजुअलहरूले एक्ट गर्छन् भने त्यो चाहिँ कम्पिटिसन भयो। त्यो मेबी अब स्पोर्टमा हुनसक्छ, कम्युनिटी अफेयरमा, पोलिटिकलमा, वर्कमा हुनसक्छ। त्यस्ता किसिमका एरियाहरूमा जो आफू इन्भल्भ भएको एउटा फिल्ड छ त्यो फिल्डमा चाहिँ बेस्ट पोसिबल रिजल्ट दिनको लागि भनेर एउटा फेयर र फ्रेन्डली कम्पिटिसन, फेयर र फ्रेन्डली जुन एक्सर्साइज गरिन्छ त्यो नै के हो त भन्दा कम्पिटिसन हो। यसले गर्दाखेरि चाहिँ न्यू स्पोर्टिङ एचिभमेन्ट हुनसक्छ, साइन्टिफिक इन्भेन्सनहरू हुनसक्छ र आउटस्ट्यान्डिङ इफोर्टहरू चाहिँ लगाउन सक्छ र त्यसले गर्दाखेरि चाहिँ प्रब्लमहरू चाहिँ सल्भ गर्नलाई सजिलो हुन्छ। जब कम्पिटिसन चाहिँ अनफ्रेन्डली बन्छ अथवा बिटर बन्छ त्यो कारणले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट डेभलप हुन्छ। अब कन्फ्लिक्ट र कम्पिटिसनमा चाहिँ एउटा कन्फ्लिक्ट भनेको चाहिँ के हो त भन्दाखेरि जब कम्पिटिसन चाहिँ एउटा बिटर वेमा जान्छ, अनफ्रेन्डली वेमा जान्छ, त्यस पछाडि चाहिँ त्यसलाई नै हामी कन्फ्लिक्ट भनेर भन्छौँ। त्यस्तै गरेर अर्को टर्म भनेको डिस्प्युट अफ राइट एन्ड डिस्प्युट अफ इन्ट्रेस्ट भन्ने छ। अब कन्फ्लिक्ट अराइज भइसकेपछि त्यसलाई कसरी रिसोल्युसन गर्ने त भन्ने हिसाबले त्यो कन्फ्लिक्ट चाहिँ डिस्प्युट अफ राइटबाट डेभलप भएको अथवा डिस्प्युट अफ इन्ट्रेस्टबाट डेभलप भएको हो त भन्ने कुरा बुझ्न आवश्यक छ। त्यसमा जस्तै वर्क प्लेसमा चाहिँ टु मेन टाइप अफ डिस्प्युट ह्याभ बिन नोटेड होइन। तिनीहरू के हुन् भन्दा डिस्प्युट अफ राइट एउटा, अर्को डिस्प्युट अफ इन्ट्रेस्ट। डिस्प्युट अफ राइट भनेको के हो भन्दा जब वेयर पिपुल अर ग्रुप आर इन्टाइटल्ड बाई ल, बाई कन्ट्र्याक्ट, बाई प्रिभियस एग्रिमेन्ट अर बाई इस्टाब्लिस practice of certain right, dispute of right will focus on conflict issues such as employment contract, legally enforceable matter or unilateral changes in accepted or customary practice. A dispute of right is therefore usually settled by legal decision or arbitration, not by negotiation. अब dispute of right भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै जबहरू कोही मान्छेले चाहिँ जबहरू चाहिँ अब उसलाई चाहिँ इन्टाइटल बाई ल अथवा लले नै दिएको जबहरू छ, अथवा त्यो चाहिँ कन्ट्र्याक्टबाट छ, अथवा प्रिभियस एग्रिमेन्टबाट छ, अथवा चाहिँ सर्टेन राइटको आधारमा चाहिँ उसले त्यो जब पाएको छ, अथवा त्यहाँ प्र्याक्टिस चाहिँ इस्टाब्लिस भएको छ भने त्यो बेलामा त्यो त्यहाँ डेभलप भएका जति पनि कन्फ्लिक्ट रिलेटेड इस्युहरू हुन्छन् त्यस्ता किसिमका त्यस्ता एरियामा भएका त्यस्ता नेचरका जति पनि कन्फ्लिक्टहरू चाहिँ डेभलप अथवा कन्फ्लिक्ट इस्युहरू डेभलप भएका हुन्छन् त्यस्ता किसिमका इस्युहरूलाई चाहिँ सेटल गर्दाखेरि पनि लिगल डिसिजन अथवा आर्बिट्रेसनबाट नै सेटल गरिनुपर्ने हुन्छ, त्यो नेगोसिएसनबाट गर्न सकिँदैन। त्यस्तै गरेर अब डिस्प्युट अफ इन्ट्रेस्ट भनेको के हो त भन्दाखेरि जहाँ चाहिँ कन्फ्लिक्ट चाहिँ अब म्याटर अफ ओपिनियन हुनसक्छ होइन, पर्सन अथवा ग्रुपहरूलाई चाहिँ अब जस्तै सर्टेन रिसोर्सेस होइन, प्रिभिलेजको अथवा वर्किङ कन्डिसनसँग रिलेटेड त्यस्ता किसिमका डिस्प्युटहरू छन् भने त्यस्ता डिस्प्युटहरूलाई चाहिँ हामीले नेगोसिएसनको माध्यमबाट चाहिँ हामीले सल्भ गर्न सक्छौँ। जस्तै कलेक्टिभ बार्गेनिङ, नेगोसिएसनहरूबाट
त्यस्ता किसिमका प्रब्लमहरूलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ। जो चाहिँ इन्ट्रेस्टबाट डेभलप भएका छन् भने त्यसलाई चाहिँ हामीले बार्गेनिङ नेगोसिएसन गर्न सल्भ गर्न सक्छौँ भने जुन चाहिँ राइटबाट डेभलप भएका इस्युहरू छन् कन्फ्लिक्ट इस्यु त्यसलाई चाहिँ आर्बिट्रेसन लिगल डिसिजन अथवा आर्बिट्रेसनबाट चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। अब टिमवर्क कसरी एउटा कोअपरेसन अथवा चाहिँ टिमवर्क डेभलप गर्ने जसले गर्दाखेरि चाहिँ पोसिबिलिटी अफ कन्फ्लिक्ट चाहिँ मिनिमाइज गर्न सकिन्छ त भन्दाखेरि अब टिमवर्क अथवा चाहिँ एउटा कोअपरेसन भनेको अर्गनाइजेसनको लागि एकदमै आवश्यक छ र एकदमै एउटा मेन एम नै त्यो हुनुपर्छ अर्गनाइजेसनका वर्करहरूको चाहिँ। र त्यसले गर्दाखेरि चाहिँ एउटा अर्गनाइजेसनभित्र हुने कन्फ्लिक्टलाई चाहिँ हामीले इजिली रिसल्भ गर्न सक्छौँ अथवा प्रिभेन्ट मिनिममसम्म एउटा मिनिमम लेभलसम्म प्रिभेन्ट गर्न सक्छौँ र अर्गनाइजेसन चाहिँ इफेक्टिभ र इफिसियन्टली काम गर्न सक्छ। अब यसमा चाहिँ टिमवर्कमा चाहिँ जस्तै बेस्ट टिमवर्क भनेको चाहिँ कस्तो हुन्छ त भन्दा एउटा सियर्ड भिजन हुन्छ, सियर्ड गोल हुन्छ र मेम्बरहरू चाहिँ वर्करहरू अथवा त्यसमा काम गर्ने लिडरहरू हुन्छन् सबैजना अर्गनाइजेसनल अब्जेक्टिभपट्टि चाहिँ डिटरमाइन हुन्छन् हैन, कमिटेड हुन्छन् अर्गनाइजेसनल अब्जेक्टिभपट्टि। त्यसप्रति यदि त्यस्तो हो भने चाहिँ त्यसलाई चाहिँ बेस्ट टिमवर्क भनेर भन्न सक्छौँ। अब कसरी टिमवर्क डेभलप गर्ने त एउटा अर्गनाइजेसनमा बेटर टिमवर्क भन्दाखेरि चाहिँ अब इम्पोर्टेन्ट बिहेभियर इन एचिभिङ टिमवर्क एन्ड मिनिमाइजिङ द पोटेन्सियल कन्फ्लिक्ट इन्क्लुड अ कमिटमेन्ट बाई टिम मेम्बर टु कसरी गर्ने भन्दाखेरि अर्गनाइजेसनमा भएका इन्फर्मेसनहरूलाई सेयर गर्ने हरेक ग्रुपहरूलाई र त्यो हरेक अर्गनाइजेसनमा भएका इन्फर्मेसनहरू जुन सेयर गर्न मिल्ने हो त्यो करेन्ट इस्युसँग रिलेटेड त्यसलाई चाहिँ अप टु डेट गर्ने र त्यो इन्फर्मेसन चाहिँ सेयर गरिरहने वर्करहरूलाई। त्यस्तै गरेर एक्सप्रेस पोजिटिभ एक्सपेक्टेसन एबाउट इच अदर, त्यस्तै गरेर इम्पावर इच अदर, पब्लिकली क्रेडिटिङ कलिग हु हेभ पर्फर्म वेल एन्ड इन्करेजिङ इच अदर टु एचिभ द रिजल्ट्स भनेको पब्लिकली उनीहरूलाई चाहिँ कसैले राम्रो काम गर्छ भने प्रेज गर्ने, पब्लिकली उनीहरूलाई इम्पावर गर्ने। त्यस्तै गरेर टिम बिल्ड गर्ने, जस्तै गुड मोरल डेभलप गरेर एउटा ग्रुपको रिपुटेसन प्रोटेक्ट गरेर आउटसाइडरहरूमा चाहिँ त्यो ग्रुपको बारेमा नराम्रो नभन्ने, उनीहरूको चाहिँ रिपुटेसनलाई प्रोटेक्ट गर्ने, त्योबाट पनि टिमलाई चाहिँ एउटा स्ट्रङ बनाउन सकिन्छ। त्यस्तै गरेर रिसल्भ पोटेन्सियल कन्फ्लिक्ट, यसमा चाहिँ बाई ब्रिङिङ डिफरेन्सेस अफ ओपिनियन इन्टु द ओपन एन्ड फेसिलिटेटिङ रिसोल्युसन अफ कन्फ्लिक्ट भनेको चाहिँ यस्ता किसिमका जुन पोटेन्सियल कन्फ्लिक्टहरू छन् भने त्यो चाहिँ एउटै टेबलमा आएर सबैजनासँग चाहिँ एउटा छलफल गरेर फेसिलिटेटिङ एउटा इन्भाइरोमेन्ट क्रिएट गरेर त्यसलाई चाहिँ सल्भ गर्ने, त्योबाट पनि हामीले अर्गनाइजेसनमा हुने टिमवर्कलाई चाहिँ एकदमै स्ट्रङ बनाउन सक्छौँ, बेटर टिमवर्क बनाउन सक्छौँ र अर्गनाइजेसनमा चाहिँ जुन विदिन टिममा अथवा इन बिट्विन टिममा हुने पोटेन्सियल कन्फ्लिक्टलाई चाहिँ मिनिममसम्म लान सक्छौँ। कम्प्लिटली इनिभिटेबल नभए तापनि एउटा मिनिमम लेभलमा मात्रै कन्फ्लिक्टलाई राख्न सक्छौँ, जसले गर्दाखेरि अर्गनाइजेसनको ओभरअल जुन भनौँ अब्जेक्टिभलाई मिट हुन सक्छ र त्यस्तो किसिमको कन्फ्लिक्ट चाहिँ त्यो फङ्सनल कन्फ्लिक्ट हुनसक्छ र त्यसले अर्गनाइजेसनमा जहिले पनि डेभलप गराउने अथवा सिस्टम चाहिँ बेटरमेन्टको लागि चेन्ज गराउने काम गर्छ र अर्गनाइजेसनको प्रोग्रेस चाहिँ सधैँ भएर जान्छ। अब यो रिलेटेड कुनै क्वेसनहरू त्यस्तो केही छ भने हामी बिस्तारै डिस्कस गर्छौँ र यसको रिफरेन्सहरू भनेको चाहिँ इन्दिरा सिंहको लिडरसिप एन्ड म्यानेजमेन्ट बुक भयो, त्यस पछाडि अरू वेबसाइटहरूबाट पनि लिएको छ। र अब कन्फ्लिक्ट भनेको हामीले यो सबैको बारेमा अब डिल गरिसक्यौँ। यस रिलेटेड केही छ भने अब हामी यो रिलेटेड कुरामा